स्टार्टिङ टु अहिलेको स्टेजसम्म कोबाट कति रकम लिएर केमा खर्च गरे, अब यो जिम्मेवारी उहाँको। यौन दुराचार गरिराखेको हुन्छ, रेप गर्ने कोसिस गरिराखेको हुन्छ, केटी चिच्याउँछ अनि उसको बाउ गएर लाठो लगाएर त्यो बच्चालाई त्यो छोरालाई लखेट्छ र बाउ अग्रसर हुन्छ। उसको चिच्याहट, त्यो नारीको चिच्याहटले हजुरबाजेलाई को कानमा पर्छ। हजुरबाजे गएर उसको छोरा बाउ चाहिँ बिचको बाउलाई लखेटिदिन्छ अनि हजुरबाजेले यौन शोषण गरेको जस्तो 50,000 उठायो, 15-20 हजारमा काम चलाएर अरू खल्तीमा हाल्यो होला, 1,00,000-1.5 लाख रुपियाँ उठायो होला हैन, 20-30 हजार खर्च गरेर अरू खल्तीमा राख्यो होला हैन। त्यो सम्भावना देखियो नि। र किनकि सञ्चालन गर्दा सिधै 50,000 जरिमाना हुने, त्यसपछिको त्यो लेभल अनुसार 3 वर्ष 7 वर्षदेखि लिएर 15 वर्षसम्मको कानुनी उ छ। को लागि त 2 करोड 36 लाख कति त व्यक्तिमा पुग्ने रहेछ नि त। 80 करोड चाहिँ के अरे राहत हो भने भण्डाफोर नगरिदिएको, 1 हप्ताभित्र भण्डाफोर नगरिदिएको भएदेखि यो नानीको नाममा 25 लाख भन्दा बेसी नै पैसा उठ्थ्यो, अझ बेसी उठ्न सक्थ्यो। एकातिर दर्ता गरेका छैन, सरकारको अनुमति पनि कानुन बजे अनुमति लिएको छैन र निरन्तर चाहिँ के अरे देश विदेशबाट त सहयोगी मनकारी नेपालीहरूले त लगातार सहयोग त दिइराखेको भन्ने कुरा त उसको आफ्नै मुखबाट देखिन्छ नि। सोसल नेटवर्क नेपाल। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरुमा आज हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भएको छु र पछिल्लो समय चौरमा लगेर कार्टुनमा राखिएको बच्चा फालिएको विषयवस्तुलाई लिएर सामाजिक सञ्जाल र सञ्चार माध्यममा विभिन्न खालका टिक्का टिप्पणीहरू भइराख्दाखेरि कति सत्य कति झुट र के हो वास्तविकता, कानुनले के भन्छ यो विषयवस्तुमा र प्रहरीले कसरी अनुसन्धान गर्छ यो विषयवस्तुमा चिरफार गर्नको लागि हामीसँग हुनुहुन्छ पूर्व एसएसपी, त्यस्तै गरी अधिवक्ता पनि हुनुहुन्छ किवाङ हाङ राईसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई हार्दिक स्वागत छ। स्वागत छ, धन्यवाद भाइहरू। आराम हुनुहुन्छ? एकदम आराम छु, भर्खरै पूर्वतिर पुगेर आएको। अब यो जुन घटना भन्नुभयो है, यो बडा नाटकीय तवरले मञ्चन गरिएको छ। नेपालीहरूको कमलो दिल, मनकारी सहृदय मनलाई कमाउने लक्ष्य राखेका मान्छेले यसलाई ढाल बनाइदिँदो रहेछ, यसलाई हतियार बनाइदिँदो रहेछ। एउटा असहाय नारी जो वैदेशिक रोजगारमा विदेश जान्छ, त्यहाँ अब अकल्पनीय शोषण, शारीरिक शोषणबाट हैन जुन गर्भधारण हुन पुग्छ, गर्भवती हुन पुग्छ र उनी नेपाल आउँछन्, नेपाल उद्धार गरिन्छन्। त्यसपछि एउटा सामाजिक संस्थाको आश्रयमा उसले नानी पाएको अवस्था छ। अहिले मिडियामा आएको मैले यही हो है, सत्य कुरा यही हुनुपर्छ है। मैले डिटेल त मैले हेरेको छैन, तर सामाजिक सञ्जालमा आएको घटनाको क्रममा यो कुरो उनी गर्भवती अनैतिक त भन्नु न। अब विदेशमा पुगेका एउटा महिला हाउसमेटको रूपमा गएका नेपाली चेलीहरूको दर्दनाक अवस्था छ, कहाली लाग्दो अवस्था छ। त्यहाँ एउटा भिडियो मैले देखाएको छु, एउटा नातिले यौन दुराचार गरिराखेको हुन्छ, रेप गर्ने कोसिस गरिराखेको हुन्छ, केटी चिच्याउँछ अनि उसको बाउ गएर लाठो लगाएर त्यो बच्चालाई त्यो छोरालाई लखेट्छ र बाउ अग्रसर हुन्छ। उसको चिच्याहट, त्यो नारीको चिच्याहटले हजुरबाजेलाई को कानमा पर्छ। हजुरबाजे गएर उसको छोरा बाउ चाहिँ बिचको बाउलाई लखेटिदिन्छ अनि हजुरबाजेले यौन शोषण गरेको जस्तो एउटा चाहिँ के अरे बडा नारकीय जीवन, धेरै
कतिपय धेरै त नभनौँ, कतिपय हाम्रा महिला चेलीबेटीहरूले भोगेका छन्। सायद यस्तैको परिणाममा उनी गर्भवती भइन्, उसको नाम अमुक छ, उसको नाम नखोलौँ होइन भनेपछि त्यस अवस्थामा उनी गर्भवती भएको हुनसक्छ, जसले गर्दाखेरि त्यो अवैध होइन सन्तान जन्माउन उनी बाध्य हुन्छन् र त्यसलाई लुकाउनको लागि आश्रय खोजिन्छ र त्यो कमजोरीलाई, त्यो आश्रयलाई कमाउने माध्यम बनाइन्छ। एउटा नारी संवेदनशीलता, यसलाई एउटा बालबालिका सम्बन्धी हाम्रो सेन्टिमेन्टलाई क्यास गरेर एउटा चाहिँ संस्थाले पहिलेदेखि कुरा गर्छ, त्यो संस्थाबाट नै नानी बुझेर ल्याउँछ, अनि चौरमा झाडीमा फालिएको छ भए घरि भन्छ, घरि के भन्छ न उसैको भनाइमा मैले जाने बिना आहो बच्चा भनेपछि उसले मुसुक्क हाँसी भनेर भन्छ, अनि एकछिनपछि के भन्छ उनी भन्दा मर्यो कि बाँच्यो पल्टाएर हेरे जिउँदो छ कि भने मुसुक्क हाँसेर पहिले मुसुक्क हाँसिदिने बच्चालाई फेरि जिउँदो छ कि मर्या छ भनेर पल्टाएर हेर्नुपर्छ त भनेपछि सुरुदेखि नै यसमा चाहिँ एउटा नाटक मञ्चन गरेर अनि कमाउने नियत राखिएको हुन्छ। मनकारी मन भटाभट यसलाई चाहिँ के भन्छ सहयोग दिन थालिन्छ। केही पत्रकार बन्धुहरू जो युट्युब च्यानल चलाउनुहुन्छ उहाँहरूले यसलाई हाइलाइट गर्नुहुन्छ, आफ्नो खल्तीबाट आफ्नो कमाइबाट झिकेर उहाँले योगदान पनि दिइराख्नुहुन्छ, तर बिस्तारै बिस्तारै यसको कहानी बाहिर आउँछ र यी पछिल्लो घटनाक्रम चाहिँ स्वत ठगी गर्ने नियतले, अकुत पैसा कमाउने नियतले गरेको देखिन्छ है र त्यो अमानवीय अन्यायमा परेको महिलाको र उसको बच्चामाथि एउटा पैसा कमाउने आधार बनाइन्छ। त्यो दुःख लाग्दो कुरा हो। यसलाई सबै तमाम हामी नेपालीले यस्तो प्रवृत्तिलाई दुरुत्साहित गर्नुपर्छ, हामीले खण्डन गर्नुपर्छ, यसलाई हामीले विरोध गर्नुपर्छ र भोलिको दिनमा समाज सेवाको नाममा, उद्धारको सेवाको नाममा कसैले उद्धारको धन्दा नबनाओस्। हामीले मेरै समाजमा 3-4 वटा घटनाहरू मैले देखिसकेका छु। एउटा अनिस खालिङ जस्तो मान्छे गएको 1-1.5 महिनामा त्यहाँ ज्यान मार्ने अभियोगमा पर्छ। ऊ पाकिस्तानको एउटा उसैको रुममेट साथीले उसलाई छोरा मान्छेले नै यौन दुराचार गर्न सक्छ, त्यसलाई प्रतिवाद गर्दाखेरि उसको ज्यान जान्छ, तर त्यहाँको कानुनले उसलाई छोड्दैन। नछोडिसकेपछि उसलाई फाँसी चढाउन आदेश हुन्छ र ब्लड मनीको कुरा भयो। हाम्रो समाजले उठाएर दियो र त्यो देशमा चाहिँ एउटा न्यायिक निकाय रहेछ, साँच्चै अन्यायमा परेका व्यक्तिहरूलाई त्यो राज्य कोषबाट तिरिनेछ। त्यसैले त्यो देशको राज्य कोषले त्यो पैसा तिर्दियो, तर यता हाम्रो समाजले उठाएर दिएको पैसा अहिले सामाजिक काममा आएको छैन। त्यो कहीँ कतै एउटा संस्थाको नाममा छ र त्यो संस्थाले यो काम चाहिँ ट्रान्सपरेन्ट बनाएर आफ्नो समाजको हितमा प्रयोग गर्नुपर्छ। त्यसपछि यता आएर हाम्रो रामबहादुर राई बचाउ अभियानमा 25-30 लाखको चाहिँ के अरे दुरुपयोग भयो। त्यसमा त रवि लामी छाने सिधा कुरा जनतासँगकोले हस्तक्षेपै गर्यो। त्यसपछि मेरो गाउँको एउटा नानी 11 वर्षीय नानी बबिना राई, जो 11 वर्षीय नानीको मुटु भल्भ चेन्ज गर्ने क्रममा सहयोग अभियान गरेर सुरुमै निमोठिन्छ। 10-11 लाख पैसा उड्दाखेरि नै गलत नियत राखेर त्यो अभियानकर्ताहरू दुरुपयोग गरेर मुद्दा समेत चलेको अवस्था छ। यिनै पेरिफेरीमा यो पछिल्लो केयर बालबालिका चाहिँ के अरे जुन छ यही परिवेशमा म हेर्छु। र अर्को कुरा पनि के मैले हेरिराखेको छु भन्दाखेरि म 2015मा हाम्रो महामारी भूकम्पले हामीले फेस गऱ्यौँ। 2016 र 17मा म अमेरिका गएको थिएँ। अमेरिकाको कतिपय स्टेटको नेपाली होटलमा अझै भूकम्प पीडितको लागि पवित्र कार्यको लागि सहयोग भनेको छ। त्यो सहयोग भटाभट उठ्या हुन्छ। त्यो नेपालीहरूको होटलमा
आउने जो कोही अमेरिकन युरोपियनहरूले $5 $10 फ्यास फ्यास हालिरहेको हुन्छ, त्यो बक्सा तुरुन्त भर्थ्यो। त्यो सहयोग राशिहरू के त नेपालमा आइपुग्यो? पीडितहरूले पाए? मलाई शङ्का छ। त्यसले गर्दा यस किसिमले हामी नेपालीको उद्धार दिनलाई अब दुरुपयोग हुन दिनुहुन्न। हामीले बुझेर साँच्चै सहयोग नगरी नहुने, साँच्चै उद्धार नगरी नहुने व्यक्तिले उद्धार गर्नुपर्छ र सही उद्धार हुनुपर्छ भन्ने सन्देश यसैमा जोडेर म दिन चाहन्छु। अरू त के अब कानुनी रूपले के छ अब यो जुन पुष्पा अधिकारी जो सञ्चालिका छिन् उनले क्षमा याचना पनि गरेका छ, तर त्यति भन्दैमा कानुनले छोड्नेवाला त छैन, किनभने उनले अवैधानिक तरिकाले उनले कम्पनी दर्ता गरेर पनि सम्बन्धित निकाय र नेपाल सरकारको चाहिँ सम्बन्धित निकायबाट स्वीकृति प्राप्त नगरिकन यो गरिएको देखिया छ। र कतिपय तपाईँको करिब 11 जना बच्चाहरू जो अस्तिको दिन उद्धार भएका छन् उनीहरूमध्ये 5 जनाको बाबुआमा सम्पर्कमा आएको र 6 जनाको चाहिँ नआएको भन्ने कुराहरू पनि आएको छ। बाबुआमा हुँदै कसरी बाल आश्रममा राख्यो यो कुरामा अनुसन्धान भइरहेको होला। यसमा के भन्छ कानुनले, उहाँलाई सजाय के कसरी तोकिएको छ यो पनि अलिकति प्रश्न पार्नु सन्दर्भ। अब जसरी हामी बालबालिकाको लागि स्वतस्फूर्त हामी संवेदनशील छौँ, त्यसरी नै नेपाल सरकार हैन विगतदेखि नै संवेदनशील भएको देखिन्छ। यहाँ बाल मन्दिर स्थापना भएको छ, विश्वमा नाम कहलाएको SOS बालग्राम, जसमा अहिले 12वटा कि 13वटा नेपालमा स्थापित छ। मैले 2000 तपाईँलाई एउटा नोटिस गरिदिउँ, मेरो गाउँमा एउटा मेरो ठुली आमाको छोरो नाति के अरे ऊ भइदियो, अनाथ भइदियो। बुवा जन्मेको कति महिनापछि उसको बुवा गुमायो। उनी त्यस्तै 5-6 वर्षको उमेरमा आमा चाहिँ दोस्रो विवाह गरेर गइन्, बजुसँग बस्थ्यो। बजुले चाहिँ के अरे बजुको पनि मृत्यु भइसकेपछि अनाथ भएर मैले आफ्नै रिक्वेस्टमा, म एउटा जस्ट विद्यार्थी थिएँ कलेजको, भर्खर कलेज टेकेको विद्यार्थी, यहाँ बाल मन्दिर छ अरे, त्यहाँ अनाथ बालबालिका राखिन्छ अरे, ल पठाइदिनु म कहाँ। मैले त्यो बाल मन्दिर धाउँदाखेरि मलाई महिना दिन लाग्यो। म एउटा लिखुरे विद्यार्थी, कसैले टेरेन। अन्तिममा त्यो संस्था बाल मन्दिरको संरक्षकका मैले बिन्ती पत्र हालेपछि, ओहो बिन्ती पत्र सुरु भएपछि त कसरी परिचालित हुँदो रहेछ, तपाईँ कहाँ हुनुहुन्छ, तुरुन्त चाहिँ के अरे बाल मन्दिर आइदिनु पर्यो भने मलाई खोज्दै आए। बच्चासँग लिएर म बाल मन्दिर गएँ। बाल मन्दिरमा अहिले स्थान छैन, तपाईँ SOS बालग्राम के अरे कोटेश्वरमा जानुहोस् है, त्यहाँनिर एकजना फलानालाई गएर भेट्नुहोस्। कोटेश्वरमा त्यो बच्चालाई चाहिँ मैले लिएर पुगेँ। ल चाँडो आउनुहोस्, चाँडो, हाम्रो यो कोटेश्वरको बालग्राममा SOS बालग्राममा ठाउँ छैन, ठिमीमा पाण्डेजीलाई गएर भेट्नुहोस्, पाण्डेजी रेडी त्यहाँ हैन। अनि त्यसपछि ठिमीमा पुगेपछि ल यहाँ ठिमीमा नि छैन, भर्खर SOS बालग्राम गण्डकी स्थापना भएको छ, त्यहाँ मैले कुरा गरिसकेको छु, त्यति तपाईँले पुऱ्याइदिनु पर्यो भनेर यसरी मैले 2037-38 सालमा एउटा बालकलाई मैले SOS बालग्राम पोखरामा पुऱ्याएँ, जो अहिले पोखराको कम्प्युटर इन्स्ट्रक्टर छन्, उसको आफ्नै कम्प्युटर सप्लायर छ र उसको घर जम्ती भएको छ हैन। भने यसरी सुरुदेखि नै हामी बालबालिकाप्रति संवेदनशील छौँ। त्यसपछि आएर यसो ऐन कानुन पल्टाएर हेर्ने हो भने बालबालिका सम्बन्धी ऐन 2048, बालबालिका सम्बन्धी नियमावली 2051 अन्तर्गतबाट विभिन्न यो बालबालिकाको जुन हेरचाह केन्द्रहरू अनुमति लिएर सञ्चालन गर्नुपर्ने हुन्छ र त्यसमा उसको न्यूनतम के अरे स्ट्यान्डर्ड पुरा गर्नुपर्छ हैन। त्यहाँ बालबालिकाहरूको अधिकार हैन। र अन्तमा अहिले पछि आएर गणतन्त्र एक्जिक्युसन भइसकेपछि बालबालिका सम्बन्धी ऐन 2075 आएको छ, नियमावली बनिसकेका छैन, तर बालबालिका सम्बन्धी व्यवस्था सम्बन्धी निर्देशिका बनेको छ। त्यो निर्देशिका बमोजिम चाहिँ हामीले अनुमति लिएर मात्रै, अनि स्ट्यान्डर्ड नेपाल सरकारले अहिले 3वटा सरकारले यो व्यवस्था गरेको छ। राष्ट्रिय बाल अधिकार परिषद बनिएको छ,
अनि प्रदेश सरकारले र स्थानीय निकायले पनि यो बाल अधिकार समितिहरू गठन गरेछ ऐन बमोजिम र ऐन बमोजिम स्वीकृति लिएर मात्रै यस्ता गिरह सञ्चालन गर्न पाइन्छ। जब जुन कुरा छ अहिले हामी जुन कन्टेक्स्टमा कुरा गरिरहेछौँ पुष्प अधिकारीजीको उहाँको अनुमति छैन भन्ने कुरा आज बिहान मात्र मैले विभिन्न युट्युबहरूमा हेरेँ। अनि उहाँले आफैले आफ्नै सम्पत्तिबाट सञ्चालन गरेको भने तापनि उहाँकै यो पछिल्लो घटनालाई आत्मआलोचना गर्ने क्रममा यो पछिल्लो घटनामा मात्र मैले गल्ती गरेको, अघिल्लो घटनामा अघिल्लो देश विदेशमा रहनुपर्ने हरूले दिनुभएको दाताहरूको पैसा चाहिँ मैले सदुपयोग गरेको छु, नानीहरूको अनुहार हेरेर पनि थाहा हुन्छ भनेपछि त संस्था पनि एकातिर दर्ता गरेका छैन, सरकारको अनुमति पनि कानुन बमोजिम अनुमति लिएको छैन र निरन्तर चाहिँ के अरे देश विदेशबाट त सहयोगी मनकारी नेपालीहरूले त लगातार सहयोग त दिइराखेको भन्ने कुरा त उसको आफ्नै मुखबाट देखिन्छ नि। भनेपछि यो समाज सेवाको नाममा एकतिर देखाउने र अर्कोतिर पैसा कमाउने माध्यम बनाइएको छ। यदि चाँडै तपाईँ पत्रकारहरूले, तपाईँ सञ्चारकर्मीहरूले यो भण्डाफोर नगरिदिएको, एक हप्ताभित्र भण्डाफोर नगरिदिएको भएदेखि यो नानीको नाममा 25 लाखभन्दा बेसी नै पैसा उठ्थ्यो, अझ बेसी उठ्न सक्थ्यो हैन। त्यो अबोध बालिकाले त्यो पैसा पाउँथ्यो त, उसको संरक्षणमा खर्च हुन्थ्यो त, कदापि हुँदैन थियो। भने यसरी भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरूले समाजलाई दोहन गरिरहेछ। सरकारको कार्यशैली ट्रान्सपरेन्ट छैन। कसरी छैन भन्नुहुन्छ भने यत्रो कोरोनाको महामारीमा सुरुमा ओम्नी ग्रुपलाई ठेक्कापट्टा दियो, नियम मिचेर दियो, तुरुन्तै त्यही सरकारले सामान सप्लाई नगर्दै त्यो ओम्नी ग्रुपको ठेक्का रद्द गरिदियो। उसले राखेको 5 करोड 6 करोड धरौटी जफत गर्यो भने सञ्चार माध्यमबाट आयो अनि यता आएर 25-26 करोड भुक्तानी दिएको छ। र ठेकदारलाई, जुन खरिदकर्ता ठेकदारलाई, कम्पनीलाई चाहिँ ठेक्का दिइएको छ भने उसले ढुवानी गर्ने पनि आफ्नै चाहिँ के अरे स्रोत साधनबाट ढुवानी गर्नुपर्छ भन्दाखेरि नेपाल सरकारले प्लेन उपलब्ध गराएको छ चाइनामा, र चाइनाले उपलब्ध गराइदिएको पहिलो लटको किट, उपकरण, औषधि त्यसैमा गोलमोटल मिलाएर आएको छ। त्यो नेपाल सरकारले हामी नेपाली जनतालाई अझै पनि सुसूचित ट्रान्सपरेन्ट गरेका छैन। त्यसपछि 4 अरबको चाहिँ औषधि नेपाली सेनालाई खरिद गर्न लगायो। किन भन्दाखेरि नेपाली सेनाले गरेको काम चाहिँ सार्वजनिक अदालतमा चाहिँ सुनवाई हुँदैन भन्ने हिसाबले। त्यो कुन नियतले गर्यो त? र त्यो सेनाले खरिद गरेको सामान कहिले आयो त? कुन सामान कति आयो, कति बिलमा, त्यो नेपाली जनताले सुसूचित गर्नुपर्छ कि पर्दैन? त्यो आएको पनि देखाउँदैन। अब पछिल्लोपल्ट महामहिम राष्ट्रपति सी जिनपिङले एउटा सिङ्गो ट्रेनमा सहयोग सामग्री राखेर चीनको झन्डा, चिनिया झन्डा फरफराएर सहयोग पठाउँछ। त्यो सहयोग आइपुगेन खोइ त। अनि 10 अरबको खर्च बताइएको छ। हामीले 80 करोड चाहिँ के अरे राहत बाँडिसके। 3 करोड नेपालीको लागि त 2 करोड 36 लागि कति त व्यक्तिमा पुग्ने रहेछ नि त 80 करोड चाहिँ के अरे राहत हो भने। आज कति मान्छे चाहिँ नेपाली जनता कतिजना आत्महत्या गरेर मरिसके। त्यो आत्महत्या गर्ने मान्छेको संवेदनशीलता हाम्रो सरकारले कहिले बुझ्ने? यसरी सरकारले माथिबाट दोहन गरिराखेको छ। ट्रान्सपरेन्ट छैन, पारदर्शी छैन हैन भने यता उद्धारको नाममा हैन। तपाईले हेर्नुभयो होला, मैले त नियमित हेर्छु त्यो एबी न्यूजको कोरोनाको कहर एबी न्यूजको पहल भनेछ। नेपाली जनताले मनकारी रहेछ। हरेक दिन उनीहरूले डोनेसन दिइराखेको छ। एउटा त्यहाँ चाहिँ के अरे उद्धार कार्य भइरहेछ। कति व्यक्तिहरूको चाहिँ उपचार नहुनेहरूको उपचार भइराखेको छ र त्यहाँ गलत तरिकाले राहत लिने व्यक्तिहरूको कुरा पनि त्यहाँ आइरहेको छ।
भनेपछि यस्तो संवेदनशील अवस्थामा यो घटना पुग्यो र जसलाई मैले हिजो मात्र मैले पनि यो विषयमा बोलेको छु र अहिलेको ऐन बालबालिका सम्बन्धी ऐनको दफा 86 मा नियम बनाउने कार्य त्यो बनाउने चाहिँ के अरे अधिकार छ नेपाल सरकारको नियमावली बनिसकेका छैन र एउटा बनाइसकेका छ त्यस अन्तर्गत अनुमति लिएर मात्र यो बाल गृहहरू सञ्चालन गर्न पाइन्छ त्यसमा पुष्पा अधिकारीको ले कानुनको दुरुपयोग गरेको छ कानुन बमोजिम नियम बमोजिम तपाईको अनुमति लिएको छैन र नियम कानुन बमोजिम संस्था दर्ता नगरेर अनुमति नलिएर अनि निरन्तर रूपले उसले चाहिँ आर्थिक सहयोग देश विदेशबाट जुटाएको छ त्यो कुरा उसको आफ्नै इन्टरभ्यूहरुबाट आउँछ यी भनेको गलत गैर कानुनी क्रियाकलाप हो यसमा उसको गल्ती अनुसारको मुद्दा चल्न सक्छ त्यो मुद्दा चलेको खण्डमा चल्न सक्छ कतिसम्म उलाई कैद हुने रहेछ के देखिएको छ अब हेर्नुस् अब त्यो त अब र्यान्डमली त भन्न सकिँदैन अब यस्तो बालगृह अनुमति नलिकन सञ्चालन गर्दा सिधै 50,000 जरिमाना हुने त्यसपछिको त्यो लेभल अनुसार 3 वर्ष 7 वर्षदेखि लिएर 15 वर्षसम्मको कानुनी उ छ अब उसलाई लाग्ने अभियोग र माग दाबी अनुसार त्यो भोलि प्रमाणित हुँदाखेरि त्यो क्राइम बमोजिमको चाहिँ सजाय हुने अहिले यति नै त भनिहाल्न अलि मिलेन कि भन्ने मेरो भनाइ हो जस्तो यो घटनालाई लिएर के शिक्षा चाहिँ लिनुपर्छ नेपाली जनमानसले जस्तो त्यहाँनिर त 2 दिनको पेरिफेरीमा सबै गरु भएको छ उद्धारै गर्नुपर्ने संरक्षणै दिनुपर्ने नेपाल कानुनले बालबालिकाहरूलाई विशेष संरक्षण दिनुपर्ने भनेर एउटा व्यवस्था गरेको छ त्यो विशेष संरक्षण गर्नुपर्ने बालबालिकामा अनाथ बालबालिका भनिन्छ हैन अब अनाथ कसलाई भन्ने भन्दाखेरि सडकमा हैन भेटिएको प्रहरीले भेटेर गरेको बाबुआमाको पत्ता नलागेका हैन त्यसरी नै अस्पतालमा छाडिएको हैन बाबुआमा बितेर गए उनीहरू एकदम इन्फेन्ट छन् जसको चाहिँ के अरे खाना लाउनको व्यवस्था छैन यस्तै चाहिँ 4-5 क्याटेगोरीमा अनाथ बालबालिकाको पृष्ठभूमि छ र यस्ता बालबालिका जो फेरि एउटा शारीरिक रूपले अपाहिज पनि हुन सक्छ अपाङ्गता भएको हुन सक्छ सुस्थ मनस्थितिका पनि हुन सक्छन् यस्ता क्याटेगोरीका बालबालिकाहरूलाई विशेष संरक्षण गर्नुपर्ने बालबालिका को चाहिँ भन्छ क्याटेगोरीमा नेपाल सरकारले कानुनमा व्यवस्था गरेको छ भनेपछि यो घटनाले यस्ता नानीहरूको उद्धार संरक्षणमा पनि बाधा पुग्यो मान्छे त हिचकिचाउने पनि एउटा यो त्यो डाइरेक्ट असर त्यो पर्ने भयो भने अब सहयोगदाताहरूले पनि बुझेर त्यो संस्था लिगल छ कि छैन तीनटा सरकार मातहतमा कुन निकायबाट त्यो अनुमति लिएको हो वैधानिक छ कि छैन हेर्नु पर्यो र त्यो स्ट्यान्डर्ड मिनिमम स्ट्यान्डर्ड पुरा गरेको छ कि छैन र त्यो प्रत्येक संस्थाले बालगृहहरूले वार्षिक प्रतिवेदन बुझाउनुपर्छ है बाल कल्याण अधिकारीलाई समितिलाई त्यो बमोजिम उसको आफ्नो काम क्रियाकलाप ठीक छ कि छैन त्यस्तो हेर्न त्यो संस्थाहरू हेरेर त्यो मार्फत सहयोग दिन सकिन्छ मनकारीले तर जसरी यो पछिल्लो स्क्यान्डलमा भट्टाभट सहयोग दिइयो र दुरुपयोग गरियो र उल्टै आरोप पनि लाई मागिएको छ नि त उद्धारकर्ताहरू गए त्यो एकजनाको महिलाले त अब 30-40 हजारको अनाज आदि इत्यादि पनि लगिदिए भाले पनि लगिदिए 15,000 पैसा पनि दिए त्यसको लिखित पनि नराखेको नोटमा नराखेको देखियो र अब म कारबाहीमा पर्छु भनेर त्यो पुष्पा अधिकारीले तुरन्त फिर्ता दिएको त मिडियामा आइसक्यो भने यो खालको
दुरुपयोग भनेपछि ठगी धन्दा रोकिनु पर्यो। यो भनेपछि झट्ट हेर्दाखेरि तपाईँको र कानुनले पनि पुष्टि गर्न सक्छ यो ठगी गर्नकै लागि यो सब गरिएको ठगी गर्नलाई लागि हो। ठगी ऐन बमोजिम यो अब उजुरी दिनु पर्यो। ठगी बमोजिम कारबाही हुन सक्छ। यद्यपि 4 वर्ष ती बालबालिकाहरूले खाएका छन्, पिएका छन्, पढेका छन्, त्यो पनि मानवीय रूपले कन्सिडर गर्नुपर्छ हामीले, हैन? अब उसले 50,000 उठायो, 15-20 हजारमा काम चलाएर अरू खल्तीमा हाल्यो होला, 1,00,000-1.5 लाख रुपियाँ उठायो होला, हैन? 20-30 हजार खर्च गरेर अरू खल्तीमा राख्यो होला, हैन? त्यो सम्भावना देखियो नि। र यो जिम्मा मैले दुरुपयोग गरेका छैन, हैन, मैले सही काम गरेका छु भन्ने चाहिँ पुष्टि चाहिँ पुष्पाधिकारीजी आफैले दिनुपर्छ। स्टार्टिङ टु अहिलेको स्टेजसम्म कोबाट कति रकम लिएर केमा खर्च गरे, अब यो जिम्मेवारी उहाँको, हैन? त्यसो गर्दाखेरि उहाँको योगदानलाई पनि कदर हुन्छ। उहाँले आफूले क्लिन चिट लिनुपर्छ, समाजबाट हिँड्न नसक्ने अवस्था हो नि। त्यो 1-2 जना 10-20 जना ग्रुपका मान्छेलाई उचालेर हल्ला गराउँदैमा उहाँको इमेज बच्दैन। उहाँले आफ्नो इमेज बचाउनको लागि फ्रम द स्टार्टिङ टु टिल दिस डे के कति राहत उद्धार सहयोग हासिल गर्नुभयो र कसरी के कति खर्च गर्नुभयो। अब अहिले मलाई जानकारी भयो, विद्युत प्राधिकरणलाई त सोधेको छैन। विद्युत प्राधिकरणले 1-1.5 वर्षसम्म बिजुली दिइरहन्छ अनि त्यो बिल खप्टाइदिइरहन्छ। उहाँले 12,000 पैसा चाहिँ बिजुलीको पैसा तिर्न नसकेर मेरो लाइन काट्यो भन्दै रुँदै पनि भन्नु। यो यसरी नाटक गरिदिनु भएन क्या। यो चाहिँ नेपाली उदार मनलाई सेन्टिमेन्टमा परिणत गरेर पैसा झार्ने, दोहन गर्ने जुन धन्दा बन्द हुनु पर्यो। हजुर, कतिपय विश्लेषणहरू आएको छ कि पुष्पा अधिकारीको धेरै नै अन्याय भयो भने चाहिँ उनीमाथि धेरै खैरो खनियो, खेदो गरियो भनिएको छ। तर गल्ती त गल्ती नै हो नि। उनले गल्ती गरेपछि हामीले गल्ती गरेर भन्न नपाउने र के भन्नु? बकाइदा पाउँछ। गल्तीलाई गल्ती भन्न पाउने भयो, हैन? उसले गरेका कतिपय कामको मूल्याङ्कन पनि हुनुपर्छ। मैले जसरी अहिले भर्खरै भनिसकेँ नि, यसको जिम्मा त उहाँको हो नि। उहाँले काम बिगार्ने, समाजले नबुझिकन क्लिन चिट दिने भन्ने त कुरा आएन। भनेपछि संस्था दर्ता गरेन, अनुमति लिएन, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ स्थानीय प्रशासन अर्थात् सङ्घीय प्रशासनले के कसरी कारबाही गर्छ त्यो आफ्नो ठाउँमा छ। तर उहाँले समाजप्रति, आफूप्रति र डोनरप्रति त चाहिँ के अरे आफ्नो नैतिक जिम्मेवारी पुरा गर्नु पर्यो नि, परेन र? र यसरी आफूले नैतिक जिम्मेवारी स्वीकार गर्ने हो भने हामीले सोचेको समाज, न्यायपूर्ण समाज हामी गठन गर्न सक्छौँ, स्थापना गर्न सक्छौँ। हर एक नेपालीले पोजिटिभ रूपले क्रियाशील रहँदाखेरि हाम्रो देश नेपाल सबै कुरामा अहिले सुन्दर, शान्त, विशाल छ भन्छौँ, साँच्ची नै हुन्छ। आज नेपालीहरू जहाँ जहाँ गएका छन्, आफूले बदमासी गरेर देशको बदनाम गरिरहेको छ। त्यो नगर भन्छु म, त्यसरी नगर्नुहोस्। हिजो अस्ति एउटा वृद्ध महिलाको, सिनियर सिटिजनको चाहिँ $3-4 उसको डेबिट कार्डबाट झिकिदिने एउटा नेपाली केटा र केटीको कुरा आयो। नेपाल बदनाम भयो, नेपाली बदनाम भयो। अब हामी नेपाली स्वदेशभरिमा सबैलाई रोजगार दिन सक्छौँ जस्तो मलाई लाग्दैन, मेरो ऱ्यान्डम हिसाबले, हैन? कहिलेकाहीँ हाम्रो नेपाल सरकारले सबैलाई यहाँ रोजगार दिन सक्छौँ भने भाषण दिन्छ, फेरि के भन्छ भने हामी यति देशमा रोजगारको व्यवस्था गर्छौँ भने। 1990 पछाडिको विश्वव्यापीकरण, ग्लोबलाइजेसन, इकोनोमिक लिबरलाइजेसन पछि त नेपालीले जान चाह्यो भने त जान दिनु पर्यो नि, हो? सरकारको त्यस बेलाको नीति स्किल म्यान पावर चाहिँ के अरे विश्वमा चाहिँ के अरे निर्यात गर्ने भन्ने खालको पनि छ। जब ग्लोबल भिलेजमा नेपाल प्रवेश गरिसकेपछि विश्वको कुनै पनि कुनाको धनाढ्य व्यक्तिले नेपालमा लगानी गर्न सक्छ भने नेपालले अर्को देशमा गएर सेटल गर्न सक्छ।
जब गर्न सक्छ भने त्यसमा प्रतिबन्ध लाउने कुरा पनि त भएन नि। भनेपछि यस अवस्थामा हैन हामी नेपाली जनताले हाम्रो विशेषता अनुसारको जब विदेशमा पाइन्छ। जस्तो मलाई जानकारी भयो चाहिँ अहिले फ्रेन्च आर्मीमा थुप्रै नेपालीहरू गएका छन्। अमेरिकन आर्मीमा 2000 भन्दा बेसी नेपालीहरूले के अरे पाइसकेका छन् त्यहाँ हैन आर्मीमा सर्भिस छन्। र गल्फ कन्ट्रीमा 2-4 देशमा रोयल गार्डको रूपमा नेपालीहरू काम गर्छन्। यहाँ नेपाली सेनामा 5-6 वर्ष काम गर्छन्, राजीनामा दिएर त्यता गएर जोइन गरेको देखिन्छ। र अस्ति एउटा घटनामा त्यहाँ आफै नेपालीहरू के भन्छ यो बहराइन रोयल गार्ड्समा नेपालीहरू आफै जुझेर त्यहाँ नेपालीहरूलाई नलिने भन्ने चाहिँ के अरे अवस्था सिर्जना गर्यो। भनेपछि जहाँ पुगेको नेपालीले आफू र आफ्नो देश र आफ्नो समाजलाई बदनाम नगरोस् है, आफ्नो कमाएर खाने अवसरलाई नगुमाओस् भन्ने कुरा यही सन्दर्भमा जोडेर म सन्देश दिन चाहे। अरू केही जस्तो तपाईँ अनुसन्धान अधिकृत पनि हुन्छ तपाईँ कुनै बेला जस्तै प्रहरीले र नेपाल सरकारले बच्चाहरूलाई केल बाल गृहबाट उद्धार गर्ने क्रममा अलिकति त्यो असभ्य शैलीमा अमानवीय शैलीमा उद्धार गर्यो है भन्ने गुनासोहरू पनि आए दर्शक जनता। अब मैले आँखाले देखिनँ एउटा युट्युब हेरेँ। त्यो युट्युबको क्रममा त्यहाँ वडा अध्यक्ष पनि छ, अरे अनि के अरे कर्मचारी हैन बाल कल्याण सम्बन्धी कर्मचारी पनि छ र वर्दीधारी प्रहरी पनि पुगेको छ र एम्बुलेन्स रूपी प्रहरीको एम्बुलेन्स पुगेको छ त्यहाँ है। बच्चाहरू रोना अनि बच्चाहरू रोएका छन् हैन। अब त्यो बेसी मानिसहरू उपस्थितिले गर्दा रोएका होलान्। अब त्यसमाथि पनि पुष्प अधिकारीले बच्चाहरू मैले फिर्ता पाउनुपर्छ भन्ने दावा गरिराखेको म लान दिन्न भनेपछि त्यहाँ घरघोर भयो होला है। अब प्रहरी पनि देख्यो, अरू मान्छे पनि देखेर नानीहरू रोएको होलान्। प्रत्यक्ष रूपले मैले त्यो अव्यावहारी अमानवीय रूपले उद्धार गरियो भन्ने जुन कुरा छ त्यो मैले नहेरिन्जेल त मैले भन्न सक्दिनँ। तर त्यस्तो भएको होइन होला जस्तो के म उ गर्छु भन्दाखेरि मैले पहिलो दिन जब भण्डाफोर यो भोग्यो यो केसको भण्डाफोर भइसकेपछि सुरुमा भाग्य न्यौपानेले आफूले दिएको रकम फिर्ता माग्दै अन्य कुनै दुखी गरिबलाई म सहयोग गर्छु भने रकम लिइसकेपछि अरूले नै रकम लिएको देखिन्छ। त्यसपछि त्यो रकम फटाफट पुष्प अधिकारीले फिर्ता दिएको देखिन्छ। अनि भोलिपल्ट मलाई जबरजस्ती गरे, हुल हुज्जत गरे भनेर उसको स्टेटमेन्ट पनि आएको छ भने यस बीचमा आफ्नो सेफ गार्डिङ आफूलाई सेफ गर्ने क्रममा अनर्गल बोली पठाएको देखिन्छ। त्यसले गर्दाखेरि प्रहरीमाथि जुन अव्यावहारिकले अमानवीय अपहरण शैलीमा उद्धार गर्यो भन्ने जुन कुरा छ म त्यति विश्वास गर्दिनँ। अब हामीले तथ्यगत बोल्नुपर्छ। कमसेकम जिम्मेवार शैलीमा जिम्मेवार महसुस भएर हामीले बोल्यौँ भने समाजले हैन त्यसलाई चाहिँ के अरे अनुकरण गरेमा साँच्चै नै हामीले न्यायमूलक समाजमा रहन्छौँ क्या। तपाईँ हामी नेपाली साह्रै भाग्यमानी। हामीमा यति धेरै धार्मिक धर्म छ, हामीमा यति धेरै जाति छ र पनि हामी भावनात्मक एकतामा छौँ। इन्डियामा हेर्नुहुन्छ, गल्फ कन्ट्रीमा हेर्नुहुन्छ, सियाले सुन्नीलाई ठोक्यो भनेपछि गाउँ सखाप गरेर जलाइदिन्छ। हिजो अस्ति नै बेरुतमा बम पड्केर चाहिँ हस्पिटलहरू ध्वस्त भएर मान्छे कति मरेको देख्नुभयो नि यो 2 दिनभित्र। पटक पटक यो चाहिँ तपाईँको इन्डियामा हिन्दू मुस्लिमको लडाइँ हुन्छ। कसले गर्यो रे? मुसलमानले कसलाई ठोक्यो रे? हिन्दूलाई लगाएर ठोक्दैन। त्यसपछि कतिपय ग्रामीण इलाकामा वल्लो गाउँ पल्लो गाउँका त्यो सरदारहरूका हैन त्यहाँ ठाकुरहरूको जुगाको लडाइँ हुन्छ, मारामार हुन्छ, कैयौँ मान्छेहरू चाहिँ साम्प्रदायिक दङ्गामा बित्छन्। तर हामी त्यो नेपाली हौँ जो भावनात्मक रूपले एकतामा बाँचेको, साँच्चै नै विविधतामा एकतामा बाँचेको हामी नेपाली हौँ र यो हाम्रो एकता विश्वमा साँच्चै नै सुन्दरता छ। यसमा एउटा कुरा जोडौँ, यो बिचमा के 9-10 वर्ष भयो अमेरिकाले डाइभर्सिटी भिसा भन्ने नामबाटै चिठा खोल्छ, वर्षको 55,000 मान्छे लान्छ। डाइभर्सिटी किन भने होला भने एकल
जाति एकल समुदायले त्यो सोसाइटी राम्रो भएन हैन। त्यसले त्यो डाइभर्स बनाएर त्यो सोसाइटी बनाऊ, त्यो नेपालबाट सिक्या हुनसक्छ भनेपछि युनिटी इन डाइभर्सिटी, इट्स रियली युनिक हैन, इट्स ब्युटिफुल। र यो जुन हाम्रो नेपाली समाजमा छ यो बरकरार रहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैको भावना अनुरूप नि त्यो बच्चाको के जातको हो, अरबबाट गर्भ लिएर आएको त्यो महिलाले हैन, त्यो महिलालाई थाहा छ कसको हो भन्ने कुरा। त्यो नेपालीको पनि हुनसक्छ, त्यो चाहिँ अरबियनहरूको पनि हुनसक्छ, व्यभिचारीको हुनसक्छ। तर महिला त्यो बच्चा भनिसकेपछि उसको जात सोधिएन, उसको धर्म सोधिएन, केही पनि सोधिएन। बस भटाभट नेपालीहरूले 1 हप्ताभित्र 6 लाखभन्दा बेसी पैसा दिए हो। यो नेपालीत्वलाई जोगाउँ र दुरुपयोग हुन नदिउँ। पुष्पा अधिकारीजीको स्क्यान्डलबाट यति सन्देश दिन पाएँ मैले। र यो चाहिँ नेपाली समाजसम्म तपाईँ सञ्चारकर्मीहरूले पठाइदिनु होला। धन्यवाद। थ्याङ्क यू सो मच।